पेज नम्बर 632 मा छ। क्लासवर्क 2 सम्म हामीले बिहान हेरिसकेको हो। क्लासवर्क 3 बाट अहिले हेर्ने हो। 3 मा जर्नल भाउचर रिलेटिङ टु एडभान्स भनेर दिएको छ है। साथीहरूलाई आउन भन, अझै जोइन हुन भन। क्लासवर्क 3 मा है भेटायो बुकमा क्वेसन ल है। क्लासवर्क 3 अब क्लासवर्क 3 को लागि माथि भनेको छ जर्नल भाउचर है। जर्नल भाउचर रिलेटिङ टु एडभान्स, एडभान्ससँग रिलेटेड जर्नल भाउचरहरू स्टार्ट छ यहाँबाट है। बिहान हामीले जर्नल भाउचर रिलेटिङ टु बजेट एक्सपेन्डिचर थियो है। क्लासवर्क 1 र 2 हाम्रो एक्सपेन्डिचरसँग रिलेटेड थियो। त्यसमा हामीले डेबिट बी, बजेटेड, क्रेडिट, ट्रेजरी कन्ट्रोलर अफिस, ट्रेजरी सिंगल एकाउन्ट भनेर हामीले बिहान भनेका थियौँ हैन। अब अहिले हाम्रो एडभान्स गिभनसँग छ। क्लासवर्क 3 र 4 एडभान्स गिभन छ भने क्लासवर्क 5, 6 के छ, त्यो एडभान्स दिएको पैसा क्लियरेन्स गर्दाखेरिको छ है। ल म तिमीहरूलाई म्युट गर्छु। चाहे जसलाई केही सोध्नु छ भने ह्यान्ड रेज गर्ने र सोध्ने है। क्लासवर्क 3 मा भनेको छ द फलोइङ ट्रान्जेक्सन अफ डिस्ट्रिक्ट पुलिस अफिस कैलाली आर सप्लाइड टु यु है। हामीले डिस्ट्रिक्ट पुलिस अफिस कैलालीको डिस्ट्रिक्ट पुलिस अफिस कैलालीको बनाउनु पर्नेछ। अब यहाँ लेखेको छ सबभन्दा माथि सेन्ट्रल पर्मनेन्स लोकल गभर्मेन्ट डिस्ट्रिक्ट पुलिस अफिस कैलाली, एजिएफ नम्बर 203, जर्नल भाउचर नम्बर 3, जर्नल भाउचर डेट है। हामीलाई यो जर्नल भाउचर नम्बर भनेको यो जर्नल भाउचरको क्रम हो हैन। पहिलो जर्नल भाउचरलाई जर्नल भाउचर नम्बर 1, दोस्रोलाई 2 अनि तेस्रोलाई 3 भन्दै यसरी हामीले क्रम बढाउँदै लैजान्छौँ। गभर्मेन्ट अफिसहरूले के गर्छ भन्दाखेरि पहिलो भाउचरलाई 1 गरेर दोस्रोलाई 2, 3 गर्दै यसरी लान्छ। यो जर्नल भाउचर हो को क्रम। अब कोड नम्बर, बजेटेड नम्बर, पार्टिकुलर, लेजर फोलियो, डेबिट, क्रेडिट हरू फर्मेट छ र नयाँ फर्मेट अनुसार बिचमा केही थपेको छ त्यो पनि हेर। कोड नम्बर, बजेटेड नम्बर, पार्टिकुलर, लेजर फोलियो, डेबिट, क्रेडिट है। अब क्वेसन हेरौँ है। एमा के भनेको छ इस्युड पेमेन्ट अर्डर टु डिटिसिओ है, डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोल अफिस अफ आरएस 20,000 है। डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोल अफिस कन्ट्रोल अफिसलाई 20,000 को पेमेन्ट अर्डर रिक्वेस्ट पठाइयो है। टु गिभ एडभान्स टु स्टोर किपर मिसेस रन्जु फर पर्चेजिङ फुड मेटेरियल है। फुड मेटेरियल पर्चेज गर्नको लागि मिसेस रन्जुलाई एडभान्स दिनको लागि भनेर 20,000 एडभान्स दिनको लागि भनेर पेमेन्ट अर्डर डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोल अफिसलाई हामीले पठाएको छ र यसको जर्नल भाउचर बनाउनु पर्नेछ। र यो एडभान्स दिएको केस हो। एडभान्सको केसमा हामीले के कसरी बनाउँछौँ त भन्दाखेरि डेबिट उसको पोस्ट लेख्छौँ सुरुमा एक के पोस्ट हो हैन, डेजिनेसन। अब यो स्टोर किपर हो रन्जु भन्ने, त्यही भएर डेबिट स्टोर किपर लेख्ने कमा, त्यसपछि जसले एडभान्स पाउने हो त्यसको नाम हैन, नेम सरनेम दुइटै लेखिदिने। यहाँ रन्जु मात्रै भनेको छ, डेबिट स्टोर किपर रन्जु, एडभान्स फर भनेर लेख्ने। त्यसपछि के को लागि एडभान्स हो त्यो बजेटेड लेखिदिने है। अब यसमा अनि एडभान्स पाउनेको पोस्ट स्टोर किपर छ, त्यही भएर डेबिट स्टोर किपर र पाउने मान्छे रन्जु हो, रन्जु लेख्ने। अनि एडभान्स फर सबैलाई सबै जर्नल भाउचरमा हुन्छ यो जर्नल एडभान्सको जर्नल भाउचरमा। अनि एडभान्स फर बजेटेड भनेको यहाँ फुड मेटेरियल छ, त्यही भएर फुड मेटेरियल भनेर लेखिदिने। अनि हामीले यो पेमेन्ट अर्डर रिक्वेस्ट हामीले पठाएका छौँ डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोल अफिसलाई, अथवा पैसा पेमेन्ट गर्ने हो भने अनि क्रेडिटमा के आउँछ ट्रेजरी कन्ट्रोल अफिस ट्रेजरी सिंगल एकाउन्ट आउँछ, र पैसा रिसिभ हुने केसमा ट्रेजरी कन्ट्रोल अफिस ट्रेजरी सिंगल एकाउन्ट डेबिटमा आउँछ भने पैसा पेमेन्ट गर्ने केसमा चाहिँ
ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट क्रेडिटमा आउँछ। यहाँ हामीले स्टोर किपर रन्जुलाई पैसा दिने हो यो अफिसले होइन। अनि यो रन्जुलाई पैसा पेमेन्ट गर्ने भएको कारणले गर्दाखेरि यो ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट क्रेडिटमा आयो है। डेबिट स्टोर किपर रन्जु एडभान्स फर फुड मेटेरियल, क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट। र न्यारेसन भनेको हामीले क्वेसन नै सार्दिने हो बिङ लेखेर। बिङ इस्यु अफ पेमेन्ट अर्डर फर एडभान्स गिभन फर पर्चेजिङ फुड मेटेरियल भनेर हामीले क्वेसन नै हामीले सार्ने हो। त्यसै गरेर अर्को बीमा भनेको छ इस्यु द पेमेन्ट अर्डर टु डिटिसी हो टु प्रोभाइड एडभान्स टु हाउस ओनर है। हाउस ओनरलाई एडभान्सको लागि अनि पेमेन्ट अर्डर पठाएका छौँ मिसेस सन्जु फर द पेमेन्ट अफ रेन्ट इन एडभान्स फर 3 months एट द रेट अफ RS 5000 पर मन्थ है। 5000 पर मन्थको हिसाबले है 3 monthको लागि हामीले तिर्दैछौँ भनेपछि एडभान्स दिँदैछौँ भनेपछि 5000 × 3 गर्दाखेरि 15000 हुन्छ। हामीले दिने एडभान्सको टोटल एमाउन्ट 15000 हुने भयो। अब डेबिट उसको पोस्ट भनेकै हाउस ओनर हो। डेबिट हाउस ओनर एडभान्स पाउने व्यक्तिको जुन नेम सरनेम हामीले दुईटै लेख्नुपर्छ। त्यसपछि सन्जु लेख्यौँ, यहाँ हाउस ओनरको नाम सन्जु छ। एडभान्स फर अब त्यो बजेटेड है। हाउस रेन्ट भनेको हाउस रेन्ट भन्ने बजेटेड छ रेन्ट भन्ने कुराको, त्यही भएर हामीले एडभान्स फर हाउस रेन्ट भनेर लेखिदिने। अनि क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट है। हामीले अब ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट भनेर हामीले लेख्छौँ पैसा जान्छ भने र आउँछ भने ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट डेबिटमा हुन्छ। यसमा पैसा जाने हो होइन, किनकि हाउस ओनरलाई पैसा दिने हो, त्यही भएर के आउँछ ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट क्रेडिटमा आउने भयो। अब न्यारेसन त हाम्रो क्वेसनमा जे भनेको छ हामीले त्यही मात्रै लेखिदिने, त्यही सार्दी भयो है। यसमा खासै केही समस्या छैन। समस्या छ भने ह्यान्ड रेज गर्ने क्वेसन सोध्ने है। त्यस्तै गरेर अर्को सीमा हेरौँ हामीले। इस्यु द पेमेन्ट अर्डर टु डिटिसिओ है। डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोल अफिसलाई अर्को पेमेन्ट अर्डर छ टु गिभ एडभान्स टु द एकाउन्ट अफिसर। त्यसको पोस्ट एकाउन्ट अफिसर भयो मिसेस अन्जु अफ RS 15000 फर पर्चेजिङ फर्निसिङ मेटेरियल है। फर्निसिङ मेटेरियल भनेको अफिस सजावट गर्ने होइन, कार्पेट लगायतका चिजहरू जुन अफिस सजावट गर्नको लागि परेको हुन्छ त्यो मेटेरियल किन्नको लागि के गर्यो त भन्दाखेरि एडभान्स दिने भयो 15000 है। अब यस्तो बेलामा एडभान्स पाउनेको नाम डेबिट उसको पोस्ट एकाउन्ट अफिसर अनि एडभान्स पाउने व्यक्तिको नाम अन्जु। एडभान्स फर यो फर्निसिङ मेटेरियल भनेको अफिस सजावटका कार्पेट लगायतका सामानहरू हुन् होइन, त्यही भएर यो अफिस रिलेटेड एक्सपेन्सेसमा आउँछ। अनि एडभान्स फर अफिस रिलेटेड एक्सपेन्सेस भनेर लेखिदिने। क्रेडिटमा पैसा जाने हो क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट भनेर लेखिदिने 1,50,000। अनि तिमीहरूले यो भिडियो युट्युब मार्फत पनि हेर्न सक्छौ है। मैले युट्युबमा राखिदिन्छु मेरो युट्युब च्यानलमा। अनि त्यहाँबाट पनि पढ्दाखेरि कुनै कन्फ्युजन भएको छ भने त्यो पोइन्टहरू त्यो हेर्न सक्छौ। आजबाट मैले हाम्रो क्लास 40 मिनटको हुन्छ है। यसको टाइम अनुसार हुन्छ हाम्रो 40 मिनट। बिहान क्लास जति हुन्छ त्यति टाइमकै हो। र तिमीहरूले यो भिडियो हाम्रो युट्युब च्यानलबाट पनि हेर्न सक्छौ। तिमीहरूले हेर्ने अनि सब्सक्राइब गर मेरो च्यानल, त्यसमा अरू भिडियोहरू पनि आउँछ। अघिल्लो वर्ष राखेको भिडियोहरू छ, बजेट सिटको छ, स्टेटमेन्ट अफ एक्सपेन्डिचरहरू छ, तिनी भिडियोहरू पनि हेर। र यसमा केही कन्फ्युजन भएको छ भने त्यहाँबाट पनि फेरि रिहेर्न सक्छौ है। त्यस्तै गरेर अर्को पोइन्ट छ डी नम्बरमा इस्यु द पेमेन्ट अर्डर टु डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोल अफिस टु गिभ एडभान्स टु मिसेस मन्जु प्रोक्युरमेन्ट अफिसर है फर पर्चेजिङ 3 बाइसाइकल है एट द रेट अफ RS 5000 इच। 3टा बाइसाइकल किन्नको लागि यो भेहिकल अन्तर्गत पर्छ।
एउटा बाइसाइकलको लागि 5000 दियो भने चाहिँ तिनटाको लागि 15000 दिएको छ। अब हामीले लेख्ने डेबिट प्रोक्युरमेन्ट अफिसर हैन, यहाँ बजेटेडमा यो भेहिकलको बजेटेड नम्बर, माथि अब अफिस रिलेटेडको, हाउस रेन्टको, अब फुड मेटेरियलको यिनीहरूको बजेटेड नम्बर लेखिरहेछ। यो हामीले सम्झिने हैन। अब म्याक्सिमम रिपिट हुने मैले म्याक्सिमम रिपिट हुन सक्ने बजेटेड नम्बरहरू भनिदिएको छु, बजेटेडहरू त्यसलाई विशेष याद गरेर अरूलाई पनि याद गर्ने कोसिस गर्ने। डेबिट प्रोक्युरमेन्ट अफिसर, अब उसको पोस्ट भयो, नाम के छ त एडभान्स पाउनेको मन्जु छ, मन्जु। अनि एडभान्स फर, अब त्यसपछि बजेटेड, एडभान्स फर लेख्ने, त्यसपछि के को लागि हो त त्यो बजेटेड लेख्ने। यहाँ बाइसाइकल भनेर नलेख्ने, एडभान्स फर बाइसाइकल भनेर नलेख्ने। बाइसाइकल के को लागि पर्छ त भन्दाखेरि भेहिकलको रूपमा प्रयोग गर्ने हो बाइसाइकललाई है, हामीले यातायातको साधनको रूपमा प्रयोग गर्ने हो है। जसलाई यातायातको साधनको रूपमा, ट्रान्सपोर्टेसनको रूपमा प्रयोग गर्छ हैन, त्यसलाई हामीले भेहिकल अन्तर्गत ल्याइन्छ है। त्यही भएर के गर्ने, यहाँ बाइसाइकल नलेखेर एडभान्स फर भेहिकल भनेर लेखिदिने। एउटाको 5000 छ भने तिनटाको 5000 इन्टु 3 गर्दाखेरि 15000 हुन्छ। अनि क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस, ट्रेजरी सिंगल एकाउन्ट भनेर पैसा जान्छ भने जहिले पनि यहीलाई क्रेडिट गर्ने हो है। योभन्दा अघिल्लो वर्ष अहिले 12मा गएको सिनियरहरूको लागि तिनीहरूले क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस, ट्रेजरी सिंगल एकाउन्टको ठाउँमा नेपाल राष्ट्र ब्याङ्क राखेर गर्थे भने अहिले गभर्मेन्ट अफिसले ट्रेजरी सिंगल एकाउन्टको सिस्टम ल्याएको छ र पेमेन्ट जुन गभर्मेन्टको रेभेन्यू र एक्सपेन्डिचरको रेभेन्यू रिसिप्ट हुँदा पनि जिल्लाभरिको एउटै एकाउन्ट मार्फत रिसिप्ट हुने र अनि भएको एक्सपेन्डिचर पनि एउटै एकाउन्ट मार्फत पेमेन्ट गर्ने जुन सिस्टम ल्यायो र सही अनुसार अनि हामीले चाहिँ क्रेडिट गर्नु पर्यो भने ट्रेजरी कन्ट्रोल अफिस, ट्रेजरी सिंगल एकाउन्ट भनेर लेख्छौँ है। सबै इन्कम पनि ट्रेजरी कन्ट्रोलर अफिस, ट्रेजरी सिंगल एकाउन्टमा जम्मा हुन्छ है, र सबै एक्सपेन्डिचर पनि यही एकाउन्ट मार्फत पेमेन्ट हुन्छ। त्यही भएर ट्रेजरी कन्ट्रोलर अफिस, ट्रेजरी सिंगल एकाउन्ट भनेर क्रेडिट गरियो। अब न्यारेसन त यसको लागि पनि के हो त, हामीले क्वेसन सार्ने हो। न्यारेसनमा हामीलाई केही पनि समस्या छैन है। यो क्वेसनमा केही समस्या छ, केही सोध्नु पर्ने छ भने डाइरेक्ट म्यासेज गरेर अथवा ह्यान्ड रेज गरेर सोध्न सक्छु है। तिमीहरूलाई मैले म्युट गराएको छु, केही सोध्नु पर्ने छ भने सोध यो क्वेसनमा। मैले अनम्युट गर्छु। ल केही सोध्नु पर्ने छ भने आफ्नो अनम्युट गराएर सोध्न सक्छु है। यो क्वेसनमा केही छ सोध्नु पर्ने? यो क्लास 3 को क्वेसनमा सी को 1,50,000 कसरी आयो? तिमीले अनम्युट गराएर पनि सोध्न सक्छौ है। मैले तिम्रो अहिले अनम्युट गराउन मिल्ने गराइदिएको छु। सीमा हेर त, पोइन्ट हेर। सीमा इस्युड अ पेमेन्ट अर्डर टु डिटिसिओ to give advance to account officer Mrs. Anju of RS 15,000 for the purchasing furnishing है। अब सीमा अलिकति सीमा के रहेछ त भन्दाखेरि यो लेख्दाखेरि मिस्टेक रहेछ, 1,50,000 नभएर यहाँ 15 रहेछ। यहाँ प्रिन्टिङ अलिकति यहाँ मिस्टेक भएछ, यो 0 बढी भएको छ है, यसलाई 0 सुधार है। त्यो पैसा लेख्दाखेरि चाहिँ फरक परेको छ, पैसालाई सुधार्ने है। अब यो बुकको सुधारे पनि भयो, बुकमा अनि बुकको 15 नगराएर 1,50,000 गराए पनि भयो, अथवा यो हामीले गरेकोलाई सुधारे पनि भयो है। यहाँ 0 चाहिँ अलिकति बढी भएको छ भने पनि भयो, नभए क्वेसनमा कम भयो भन्ने बुझे पनि भयो है। जसरी गर्दा पनि हुन्छ। बुझ्यो मदन? अरू त सबै केही रिपिट गर्नुपर्ने छैन। जस्तै हामीले एडभान्स दिँदाखेरि कसैलाई के गर्ने हो त भन्दाखेरि अनि त्यो मान्छेले एडभान्स डेबिट द रिसिभर क्रेडिट द गिभर भन्ने फर्मुला छ नि। पाउने मान्छेलाई डेबिट गर्ने, दिनेलाई क्रेडिट गर्ने भने अनुसार हामीले एडभान्स दिने व्यक्तिलाई डेबिट गर्ने हो के है। जस्तै डेबिट कसलाई दिएको हो त? स्टोर किपर, त्यसको पोस्ट लेख्नु पर्यो हैन, अनि मान्छेको नाम लेख्नु पर्यो है, उसको नाम के हो, थर के हो हैन। त्यसपछि एडभान्स फर के कामको लागि दिएको त्यो फेरि बजेटेडमा लेख्ने। त्यहाँ दिएको कुराहरू बजेटेड भित्र छ कि छैन, कुन बजेटेड भित्र पर्छ त्यो बजेटेड लेखिदिने। जस्तै ए नम्बरमा के भयो, डेबिट स्टोर किपर रन्जु एडभान्स फर फुड मेटेरियल। अनि क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस, ट्रेजरी सिंगल एकाउन्ट, र पैसा जान्छ भने यो ट्रेजरी कन्ट्रोलर अफिस, ट्रेजरी सिंगल एकाउन्ट क्रेडिटमा गरिदिने। अनि न्यारेसन भइहाल्यो, क्वेसन सार्दिने। त्यस्तै गरेर बी को पनि डेबिट हाउस ओनर हैन, त्यो हामीले
हाउस रेन्ट हामीले रेन्ट एडभान्समा तिरेका छौँ 3 महिना, प्रति महिना 5,000 को दर भनेपछि 5 त्यहाँ 15 भइहाल्यो। डेबिट हाउस ओनर सन्जु एडभान्स फर हाउस रेन्ट भनिदिने, अनि पैसा जाने भनेपछि अनि क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट भनेर लेखिदिने। न्यारेसन क्वेसन भइहाल्यो। सीको पनि डेबिट, अब यसको पोस्ट के छ त एकाउन्ट अफिसर छ, क्वेसन हेरिरहेका छौ क्लास 3 को हैन। एडभान्स गिभन टु सीमा एडभान्स टु एकाउन्ट अफिसर मिसेस अन्जु भनेको छ नि त हैन। त्यसको पोस्ट सुरुमा लेखिदिने डेबिट एकाउन्ट अफिसर अन्जु एडभान्स फर अफिस रिलेटेड एक्सपेन्सेस है। फर्निसिङ मेटेरियल भनेको अफिसमा हुने हो, अफिस डेकोरेसनको सामान हो, त्यही भएर अफिस रिलेटेड एक्सपेन्सेस भित्र पर्छ। र पैसाको कुरा यहाँ अलिकति समस्या पैसा के छ त भन्दाखेरि 15,000 र 50,000 छ। क्वेसन जता सच्याए पनि भयो। यसैलाई 1,50,000 घटाएर 15 गराएर गरे पनि गर, अथवा क्वेसनलाई 1,50,000 गराएर पनि गर, यो चाहिँ जिरो अलिकति फरक भयो है। अनि डी नम्बरको भयो। अनि डी नम्बरमा पनि यस्तै है। एडभान्स पाउने व्यक्तिको पोस्ट लेख्ने सुरुमा डेबिट प्रोक्युरमेन्ट अफिसर हो एडभान्स पाउने, अनि त्यसको नाम लेख्ने मन्जु, एडभान्स फर के को लागि हो भेहिकलको लागि हो, एडभान्स फर भेहिकल भनेर लेखिदिने। पैसा जान्छ क्रेडिट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिङ्गल एकाउन्ट भनेर लेखिदिने। न्यारेसन भइहाल्यो। के छ केही सोध्नु पर्ने छ, के समस्या छ? परबिन यसमा केही सोध्नु पर्ने छ भन्छ? के भन्यो? छैन हैन। निर्मला? ल ठिक छ, छैन। ल तिमीहरूले आफ्नो सेक्सनमा यसको एटेन्डेन्स चाहिँ त्यही अनुसार पठाइदेऊ है। ल यसमा समस्या छैन भनेपछि अब हामीले क्लास 4 तिर जान्छौँ है।